कोलम्बिया र पनामाको बीचमा रहेको संसारको सबैभन्दा खतरनाक क्षेत्रलाई डेरियन ग्याप भनिन्छ। 100 माइलमा फैलिएको यो क्षेत्र पार गर्नु भनेको मृत्युको मुखबाट निस्कनु जत्तिकै कठिन काम हो। यही क्षेत्रका कारण आजसम्म पनि उत्तर र दक्षिण अमेरिकाका कुनै पनि सडक वा रेल मार्गसँग आपसमा जोडिन सकेको छैन। सम्पूर्ण मानव इतिहासमा अहिलेसम्म 7 पटक मात्र कसैले कार वा जीप मार्फत यो क्षेत्र पार गर्ने प्रयास गरेको छ। यति धेरै जोखिमपूर्ण हुँदाहुँदै पनि केही मानिसलाई भने यो क्षेत्र पार गर्नै पर्ने बाध्यता छ। प्रत्येक वर्ष लाखौं मानिस दक्षिण अमेरिकी देशहरू अझ विशेष गरी कोलम्बिया, इक्वेडर र भेनेजुएलाबाट यो क्षेत्र पार गरेर उत्तर अमेरिका पुग्ने प्रयास गर्दछन्। उनीहरू उत्तर तथा मध्य अमेरिका पुगेर आरामको जीवन बिताउने सपना सजाउँदै यो मृत्युको मुखमा प्रवेश गर्ने गर्दछन्। सन् 2022 मा मात्रै 2,50,000 मानिसले डेरियन ग्याप भएर मेक्सिको तथा संयुक्त राज्य अमेरिका जाने प्रयास गरेका थिए। तर यी 2,50,000 मध्ये 100औं मानिस यो ग्याप पार गर्ने क्रममा मारिए। आखिर यो 100 माइलको क्षेत्रमा त्यस्तो के छ जसका कारण यसलाई संसारकै खतरनाक क्षेत्र मानिन्छ? दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी कोलम्बिया र पनामाको बीचमा रहेको 100 माइलको क्षेत्रलाई किन संसारकै खतरनाक क्षेत्र मानिन्छ अनि यहाँ किन अहिलेसम्म सडक र रेल मार्ग बनाउने प्रयास गरिएन भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। 21औं शताब्दीमा चर्को मरुभूमिमा समेत अत्याधुनिक शहरहरू निर्माण भइसकेका छन्। तर डेरियन ग्यापको सानो क्षेत्रमा सडक वा रेल मार्ग किन बनाउन सकिएको छैन त? यसका मुख्यतया 4वटा कारण छन्। पहिलो कारण हो यहाँको खतरनाक मौसम। डेरियन ग्याप भूमध्य रेखाभन्दा करिब 800 किलोमिटर माथि छ, जसका कारण यहाँको मौसम निकै तातो हुन्छ। यसको उत्तर तथा दक्षिणमा आन्ध्र तथा प्रशान्त महासागर रहेका छन्। त्यही कारण आर्द्रता पनि धेरै उच्च हुने गर्दछ। यो सम्पूर्ण क्षेत्र घना जंगलले ढाकेको छ। त्यसैले यहाँ वर्षभरि अर्थात् 365 दिनमा 330 दिन वर्षा भइरहन्छ। त्यही कारण यहाँ वर्षैभरि बाढी आउने गर्दछ भने पहाडमा पहिरो गइरहन्छ। यति धेरै बाढी र पहिरो जाने हुनाले यहाँ कुनै पनि प्रकारका निर्माण कार्य गर्न निकै कठिन हुन्छ। दोस्रो कारण हो यहाँ पाइने खतरनाक जनावर तथा विषालु किरा। संसारका सबैभन्दा विषालु सर्प, बिच्छी तथा लामखुट्टे यही डेरियन ग्यापको जंगलमा पाइन्छन्। यो सम्पूर्ण क्षेत्रमा टाढा टाढासम्म कुनै अस्पताल वा मानव बस्ती छैन। यदि यो क्षेत्रमा यस्ता विषालु प्राणीले टोके भने जीवित रहन असम्भव छ। त्यसैले यहाँबाट हिँड्ने धेरै जसो मानिसको मलेरिया, डेंगू, सर्पको टोकाई वा बाढीले बगाएर मृत्यु हुने गर्दछ। हुन त चन्द्रमामा पुग्ने अमेरिका वा अन्य विकसित मुलुकहरूका लागि यहाँ सडक निर्माण गर्नु असम्भव कुरा होइन। होला धेरै महँगो पर्ला, अनेकौं प्रकारका कठिनाईको सामना गर्नु पर्ला, त्यो फरक कुरा हो। तर उनीहरूका लागि यो असम्भव होइन। त्यसो हो भने आखिर किन उनीहरूले अहिलेसम्म यहाँ सडक वा रेल मार्ग बनाउने प्रयास गरेनन् त? यसको वास्तविक कारण निकै रोचक छ। केही देशहरू यस क्षेत्रमा सडक वा रेल मार्ग बनोस् भन्ने नै चाहँदैनन्। विशेष गरी अमेरिका र पनामा यहाँ कुनै सडक वा रेल मार्ग नबनोस् भन्ने चाहन्छन्। यसको कारण जान्नका लागि यहाँको भूगोल र यसको इतिहास थाहा पाउनुपर्ने हुन्छ। वास्तवमा 19औं शताब्दीमा पनामा पनि कोलम्बियाकै एउटा प्रान्त थियो। तर यही डेरियन ग्यापका कारण कोलम्बियालाई पनामामाथि नियन्त्रण गर्न निकै कठिन थियो। कोलम्बिया सरकारका लागि पनामासँग जोडिने एउटै मात्र बाटो भनेको समुद्री मार्ग मात्रै थियो। यही विषम अवस्थाको फाइदा उठाउँदै पनामाले कोलम्बियाबाट स्वतन्त्र हुने आन्दोलन सुरु गर्यो। 20औं शताब्दीमा आएर पनामाको त्यो आन्दोलनलाई अमेरिकाले पनि भरपूर साथ दियो। अमेरिकाले पनामाको आन्दोलनलाई साथ दिनुमा उसको ठूलो स्वार्थ लुकेको थियो। अमेरिका वास्तवमा पनामा क्यानल अर्थात् पनामा नहर आफ्नो नियन्त्रणमा ल्याउन चाहन्थ्यो, किनकि पनामा क्यानल निर्माण हुनुभन्दा पहिले पूर्वी र पश्चिमी अमेरिकामा व्यापार गर्न धेरै कठिन थियो। सबै समुद्री जहाज सम्पूर्ण दक्षिण अमेरिका घुमेर अमेरिकाको पश्चिमी तटबाट पूर्वी तटसम्म पुग्नु पर्दथ्यो। अमेरिकाको पूर्वी तथा पश्चिमी तटीय क्षेत्र आपसमा एक अर्काबाट अलग थिए। त्यसैले यसैको समाधान निकाल्नका लागि यो कृत्रिम नहर बनाउन लागिएको थियो। त्यसपछि अमेरिकाका व्यापारिक जहाज मात्र नभएर नेभी पनि सजिलैसँग केही दिनमै एक छेउबाट अर्को छेउसम्म पुग्न सक्थे। त्यतिबेला त्यो अवधारणा धेरै नै महत्त्वपूर्ण थियो र जसले पनामा क्यानल नियन्त्रणमा लिन सक्थ्यो उसले अमेरिकाको धेरै ठूलो कमजोरी पनि नियन्त्रण गर्न सक्थ्यो।
कोलम्बिया त्यतिबेला पनामा क्यानल अमेरिकाको नियन्त्रणमा जाओस् भन्ने चाहँदैनथ्यो। त्यही कारण अमेरिकाले पनामाको स्वतन्त्र आन्दोलनलाई भरपूर साथ दियो। त्यसैको परिणामस्वरूप सन् 1903 मा पनामा स्वतन्त्र देश बन्न सफल भयो र अमेरिका पनामालाई स्वतन्त्र देशका रूपमा स्वीकार गर्ने पहिलो देश बन्यो। त्यसको बदलामा पनामाको सरकारले पनि अमेरिकालाई यो क्यानल वरिपरिको सम्पूर्ण जमिन स्थायी रूपमा भाडामा दियो। त्यसपछि सन् 1999 सम्म यो सम्पूर्ण क्षेत्र अमेरिकी सरकारको नियन्त्रणमा रह्यो। सन् 1999 मा आएर मात्रै अमेरिकाले यो नहर पनामालाई फिर्ता दिएको हो। तर अहिले पनि यो चेक पोइन्ट अमेरिका लगायतका देशका लागि धेरै महत्त्वपूर्ण छ, किनकि अहिले पनि संसारको करिब 6% समुद्री व्यापार दक्षिण तथा उत्तर अमेरिका मार्फत यही चेक पोइन्टबाट हुने गर्दछ। यही नहरले आन्ध्र तथा प्रशान्त महासागरलाई आपसमा जोड्ने गर्दछ। प्रत्येक वर्ष करिब 13 देखि 14,000 कार्गो जहाज यो नहर भएर ओहोर दोहोर गर्ने गर्दछन्। पूर्वी एसिया र अमेरिकाको धेरै जसो व्यापार यही मार्गबाट हुने गर्दछ। त्यही कारण यो नहर सबैभन्दा धेरै अमेरिका र चीनले प्रयोग गर्ने गर्दछन्। यसैगरी अमेरिकाको पश्चिमी तटलाई युरोप, अफ्रिका तथा मध्यपूर्वसँग जोड्ने सहज मार्ग पनि यही हो। अब फेरि डेरियन ग्यापमै फर्कौं। यो ग्याप कोलम्बिया र पनामाको बीचमा रहेको छ। त्यही कोलम्बिया जो विगतमा कैयौं वर्षदेखि हिंसा र अस्थिरताको शिकार भइरहेको छ। कोलम्बियाका ड्रग माफिया दक्षिण अमेरिकाभर कहलिएका छन्। संसारमा सबैभन्दा धेरै कोकिन कोलम्बियामा बन्छ र त्यहाँबाट मध्य तथा उत्तर अमेरिका तस्करी हुन्छ। तर यही डेरियन ग्यापका कारण उत्तर अमेरिकामा तस्करी गर्न कठिन छ र तस्करहरूले समुद्री मार्ग प्रयोग गर्नुपर्ने हुन्छ। तर समुद्री मार्गमा पनामाबाट तट रक्षकले तस्करलाई समाउने गर्दछन्। यस्तो अवस्थामा यदि यहाँ सडक तथा रेलमार्ग निर्माण गरियो भने अमेरिकालाई धेरै खतरा हुन सक्छ, किनकि कोलम्बियाका ड्रग माफिया यहाँबाट पनामा पुग्नेछन् र पनामा क्यानल नष्ट गर्न सक्छन्। यति मात्रै होइन, यहाँबाट मेक्सिको तथा अमेरिकासम्म ड्रग्स तस्करी गर्न पनि सजिलो हुनेछ। त्यसैले यदि पनामा तथा कोलम्बिया सरकारले त्यहाँ कुनै रेल वा सडक मार्ग बनाउने प्रयास गरे भने पनि अमेरिकाले कुनै पनि हालतमा बन्न दिने छैन। अब हामी डेरियन ग्यापमा कुनै आधुनिक संरचना निर्माण नहुनुको अन्तिम कारणमा आइपुगेका छौं। यसको अन्तिम र सबैभन्दा महत्त्वपूर्ण कारण हो अवैधानिक बसाइसराई रोक्नु। वास्तवमा ल्याटिन अमेरिका आर्थिक, राजनीतिक र जीवनस्तरका हिसाबले उत्तर अमेरिका भन्दा धेरै पछाडि छ। दक्षिण अमेरिकाका धेरै जसो देश भ्रष्टाचार, कमजोर सरकार तथा राजनीतिक अस्थिरताको शिकार भइरहेका छन्। त्यही कारण लाखौं मानिस राम्रो जीवनस्तरको खोजीमा आफ्नो देश छोडेर अन्यत्र जान चाहन्छन्। त्यसैले उनीहरूका लागि केही माइल टाढा रहेको अमेरिका नै सबैभन्दा राम्रो विकल्प हो। तर विगत केही वर्षदेखि अमेरिकाले आफ्नो आप्रवासन नीति निकै कडा बनाउँदै लगेको छ। त्यसैले उनीहरूका लागि एउटै मात्र विकल्प भनेको गैरकानूनी तरिकाले अमेरिका पुग्नु हो। तर यसका लागि उनीहरूले आफ्नो ज्यान जोखिममा राखेर डेरियन ग्याप पार गर्नुपर्ने हुन्छ। प्रत्येक वर्ष हजारौं मानिस यो ग्याप पार गरेर मध्य अमेरिका तथा मेक्सिको हुँदै संयुक्त राज्य अमेरिका प्रवेश गर्ने गर्दछन्। तर यो सम्पूर्ण यात्राको सबैभन्दा ठूलो अवरोध भनेको यही डेरियन ग्याप हो। 10 दिनको यो यात्रामा डेङ्गु, मलेरिया, विषालु सर्प, बाढी पहिरो, डाकु जस्ता अनेकौं अवरोधको सामना गर्नुपर्दछ। दुःखको कुरा के छ भने यति धेरै खतरा हुँदाहुँदै पनि प्रत्येक वर्ष यो बाटो भएर अमेरिका प्रवेश गर्न खोज्नेहरूको संख्या भने निकै वृद्धि भइरहेको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौं। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।